नमस्ते आदरणीय मेरा प्यारा दर्शक तथा श्रोता वृन्द, आजको अङ्कमा हाम्रो देशको विकास तथा समृद्धिको सम्बन्धमा गहन र गम्भीर विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हाम्रो देश किन अल्प विकसित छ, हाम्रो देशमा किन विकासका परियोजनाहरू सम्भव र सफल हुँदैनन्, हाम्रो देश विकास शीत बनाउनका लागि के गर्नुपर्छ, यी यावत विषयलाई आज यस अङ्कमा छोटकरीमा सुरुवात गर्न चाहन्छु र आगामी श्रृङ्खलाबद्ध रूपमा सबै मुद्दाहरूमा बहस गरी सबैलाई समेट्ने जमर्को गर्नेछु। अब केही अवेर नगरिकन आजको प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। म यो प्रश्न गर्न चाहन्छु, नेपाल किन अल्प विकसित छ? Why Nepal is underdeveloped? What are the factors? यसका परिसूचकहरू, यसका आधारभूत विषयहरू के गर्दा नेपाल अगाडि बढ्न सकिरहेको छैन, विकसित हुन सकिरहेको छैन? देश विकासका पूर्वाधारहरू जस्तै सामान्य पूर्वाधारहरू पनि हामीसँग सम्भव प्रशस्त रूपमा उपलब्ध छैनन्। देश विकासका पूर्वाधारहरू मैले यहाँ केही बेसिक एकदम साधारण नभई नहुने त्यस्तालाई मैले यहाँ उठाएको छु, जस्तै शिक्षा। हामीसँग त्यही शिक्षा प्रणाली छ जुन हाम्रा बा बाजेले पढ्नु भएको थियो। हाम्रो पाठ्यक्रम, हाम्रो कार्यक्रम त्यही छ, त्यसलाई थोरै मात्रै हामीले परिमार्जित गरेका छौँ। त्यसलाई आधुनिक तरिकाले अहिलेको जुन विश्वमा जति पनि आधुनिक विज्ञान आएको छ, त्यसको प्रविधि आएको छ, त्यसको प्रयोग गरेका छैनौँ। हाम्रा शिक्षकहरूलाई तालिम दिएका छैनौँ, उहाँहरूलाई सिक्ने हामीले अवसरै दिएका छैनौँ। हाम्रो पाठ्यक्रममा जरुर सुधार आउनुपर्छ। हाम्रो शिक्षा प्रणाली दुई खालको बनाइयो, एउटा सरकारी तवरबाट दिएको पब्लिक एजुकेसन, यसलाई हामीले व्यवहारिस गऱ्यौँ, हेला गऱ्यौँ, अनि आयो व्यावसायिक रूपमा फस्टिएको प्राइभेट एजुकेसन, प्राइभेट शिक्षा, धेरै पैसा तिरेर हामी सर्वसाधारणले हाम्रा छोराछोरीलाई धेरै जानुन्, धेरै पढुन्, बाहिरी विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने हुन् भनेर धेरै धेरै महँगो खर्च, चर्को खर्च तिरेर हामीले हाम्रा विद्यार्थीहरूलाई, हाम्रा बच्चाहरूलाई बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा भर्ना गर्छौँ। यस तरिकाले दुई खालको जनशक्ति उत्पादन हुन्छ, एउटा सरकारबाट गरिएको जुन पब्लिक छ त्यसबाट उत्पादन हुने हाम्रा ग्रेजुएट्सहरू, हाम्रा विद्यार्थीहरू त्यति कम्पिटेटिभ हुँदैनन् र उनीहरूको क्षमता यही देशमा बसेर साधारण जागिर खान पनि त्यति उपयुक्त हुन्न, उनीहरूले सोर्स फोर्स लगाउनु पर्ने अवस्था आउन सक्छ। अर्को भने प्राइभेटबाट धेरै खल्तीबाट खर्च गरिएर पढाइएका विद्यार्थीहरू थोरै पैसामा यही देशमा काम गर्न चाहँदैनन् र उनीहरू बाहिरको मार्केटमा, बाहिर अर्को देशमा गएर धेरै पैसा कमाउने हेतुले बाहिरिन्छन्। हुन पनि के नै छ र देशभित्र कुनै यस्ता कल कारखाना, यस्ता विज्ञान तथा प्रविधिका कुनै पनि बिजनेसहरू छैनन्, कठैबाट उनीहरूले अझै पनि विदेश लिन एउटा नियति भएको छ। दोस्रो के पनि छ भने हाम्रा विद्यार्थीहरूले यहाँ नेपालमा आर्जन गरेका सर्टिफिकेटहरू बाहिरी देशमा यो एक्रिडेटेड हुँदैन, यसको भ्याल्यु गरिँदैन, उहाँ गएर पनि
धेरैवटा कक्षाहरू लिएर क्लासहरू लिएर करिकुलम लिएर पाठ्यक्रम पढेर बल्ल तल्ल आफ्नो शिक्षालाई बाहिरी शिक्षासँग हामीले बराबर गर्न सक्छौँ। तर बाहिरबाट जस्तै पनि डिग्री लिएका मान्छेहरू आयो भने हामी आँखा बन्द गरेर उनीहरूलाई जस्ताको तस्तै हामी एक्सेप्ट गर्छौँ। किन हामी बाहिरी सर्टिफिकेटलाई धेरै महत्त्व दिन्छौँ कि हाम्रो सर्टिफिकेट हाम्रो एजुकेसनलाई दरो बनाएर हामीले हाम्रो एजुकेसनलाई चाहिँ महत्त्व दिन सक्दैनौँ? हामी किन गरिरहेका छैनौँ? हामी किन कोही नेपालमा यस्तो मान्छे आओस् र परिवर्तन गरोस् भन्ने चाहन्छौँ? हाम्रो देश हामीले नै बनाउनु पर्ने होइन? हामी किन अर्काको भर अर्काको प्रतीक्षामा बस्छौँ? एउटा भनाइ छ, एजुकेसन इज रुट अफ चेन्ज, इट क्यान डु अ मिराकल। शिक्षा परिवर्तनको जड हो, यसले चमत्कार गर्न सक्छ। आजको दोस्रो मुद्दामा प्रवेश गर्न चाहन्छु। यो चाहिँ शिक्षादेखि दोस्रो आउँछ स्वास्थ्य। स्वास्थ्य भनेको हाम्रो हेल्थ। हेल्थ भन्नाले सबै प्रकारको हेल्थ, जो मान्छेको एउटा स्वास्थ्यमा चाहिने व्यवस्थापन। हेल्थ पछि आउँछ हस्पिटल। यदि मान्छे स्वस्थ छैन भने स्वस्थ मान्छेले मात्रै केही देशको लागि विकास गर्न सक्छ। सबै रोगी नपढेका अशिक्षित भइयो भने यो देशको विकासका लागि कल्पना मात्रै गर्न सकिन्छ तर विकास गर्न सकिँदैन। कल्पना गफ मुद्दा दिएर मात्रै हुँदैन, यसलाई कार्यान्वयन गरेर इम्प्लिमेन्ट गरेर अगाडि बढाउन सकिन्छ। हामीसँग स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य भनौँ न हस्पिटलहरू छैनन्, हस्पिटलहरू पर्याप्त रूपमा छैनन्, महँगा छन्। साधारण मान्छेले यसलाई उपयोग गर्न सक्दैनन्, थोरै छन्। डाक्टरहरू त्यति, म यो शब्द प्रयोग गर्न चाहन्छु, डाक्टरहरू त्यति कन्फिडेन्ट त्यति विश्वसनीय छैनन्। कारण हामीसँग प्रविधि छैन, हामीसँग सामानहरू छैन, हामीसँग डिभाइसहरू छैन, हामीसँग इक्विपमेन्टहरू छैन, हामीसँग त्यस्ता धेरै कुराहरू छैनन्। अर्को कुरा गर्छु म, रोड बाटो। हामीसँग रोड छ, म यो कुरा फेरि भन्न चाहन्छु, हामीसँग रोड छ तर फाटेको छ। टोड्कै टोड्का पले पल खाल्डै खाल्डो भएको रोड छ। कालो पत्र रोड छैन, रोड मात्रै छ, कालो पत्र गएको छैन। त्यसलाई रोड भन्ने कि कालो पत्रे रोड भन्ने? कालो पत्रे रोड छैन, हामीसँग रोड छ, बाटो छ भन्नु। यसलाई मान्छे हिँड्ने बाटो छ, त्यहाँ गाडी कुदाइन्छ। महसुस गर्नुभएको होला कति ठाउँमा त्यो बाटोमा एक घन्टा पानी परोस्, गाडी नै डुब्ने सम्भावना छ। तपाईँलाई यो सबै कुराहरू म किन भनिरहेको छु भने यो वास्तविकता हो। हामी जुन बाटोमा हिँड्छौँ त्यो बाटो पानीले भरिएपछि मान्छे तर्नको लागि त्यहाँ पानी जहाज ल्याउनु पर्ने अवस्था आउँछ। यसैलाई भनिन्छन् नेपालमा पानी जहाज सम्भव छ। हेर्नुहोस्, जनमानसको बिचल्ली हुन्छ, कारण बाटो छ, कालो पत्र छैन, त्यसमा ढल र वर्षाको पानीको व्यवस्था गरिएको छैन। हामीसँग त्यस्ता सवारी साधन छैनन् जो एसी अथवा सुविधाजनक छैनन्। चर्को भाडा छ, सिन्डिकेट प्रणाली लागू गरिएको छ,
मनोमानी भाडा उठाइएको छ अर्को अर्को विषय म भन्न चाहन्छु अर्को विषय के भने टनल्स रेलवे हामीसँग यो टनल्स र रेलवे छैन यसको बारेमा म केही भन्दिनँ यो केही भने भने यसलाई तपाईहरुले गफाडीको गफ जस्तै पानी जहाज नेपालमा ल्याउने कुरा जस्तै मात्रै हुन्छ त्यसै भएर यो विषयलाई म अहिले छुन चाहन्न हामी विकासका पूर्वाधारका बुँदाहरूमा जाँदैछौँ अर्को बुँदा म यसलाई भन्न चाहन्छु पानी हामीसँग पानी यसलाई फेरि म रिपिट गर्न चाहन्छु नेपाल जल स्रोतको दोस्रो धनी देश हो नेपाल जल स्रोतको दोस्रो धनी देश हो यति हुँदा हुँदै हामीसँग प्रशस्त खाने पानी सिँचाइका लागि पानी पर्याप्त मात्रामा कहीँ पुग्न सकेको छैन व्यवस्थापन गर्न सकिएको छैन मेलम्चीको पानी वितरण गर्ने जुन धेरै प्रोजेक्टहरू आए म सानो छँदाखेरिदेखि सुनेको कानका किरा मरिसके तर यो परियोजना सफल भएको मलाई हेर्ने चाहना छ तर खै यो पुरा हुन्छ हुँदैन यो यही मेरो जुनीमा पुरा हुन्छ हुँदैन त्यो पनि मलाई थाहा छैन अर्को ढलको व्यवस्थापन हामीले ढल भन्नाले जस्तै मैला पानी बागमतीमै बगाउने हो त मैला पानी अर्को ठाउँ छैन रोडको पानी कहाँ जान्छ यदि पानी परेका बेला यो रोडको पानी कहाँ जान्छ यो रोडको पानी फिल्टर भएर यो चाहिँ समुद्रमा जानुपर्ने हो अथवा खोला ठुला नालामा जानुपर्ने हो यसको व्यवस्थापन छैन जनजीवनले हिँड्ने बाटो समाप्त हुँदैन खोला तर्नुपर्ने हुन्छ नेपालमा पानी जहाज लगाउनु पर्ने पानी परेका बेला हुन्छ यो समस्या हुन्छ अब अर्को म तपाईँलाई भनिदिन्छु यो एक के हो भने हामीले हाम्रो देश भन्छौँ हाम्रो देश हामीलाई प्यारो छ मलाई प्यारो छ तपाईँलाई प्यारो छ हामी सबैलाई प्यारो छ हाम्रो देश तर यो त्यतिखेर सफाइ हुन्छ जब बाहिरबाट स्टाफ मिटिङको लागि बिस्टेकको बैठकका लागि बाहिरबाट मान्छे आउँछन् यस्तो नौटङ्की गरिन्छ तिनदेखि पाँच दिनभित्रमा फटाफट झार घाँस रुख बिजुली सिजुली लगाएर रङ्गी चङ्गी तिनदेखि पाँच दिनसम्म गरेका छन् यो उदाहरण तपाईँलाई म त्यतिकै भनिरहेको छुइनँ हेर्नुहोस् स्टाफको बैठक भएको बेला 35 मर्सिडिस बाहिरबाट ल्याइयो 50 ल्याइयो 85 ल्याइयो देखाउनका लागि यति खर्च गरेर ल्याइयो तिनदेखि पाँच दिनभित्रमा चक्काचक रङ्गिन भयो हाम्रो नेपाल काठमाडौँ सहर जहाँ चाहिँ यो बैठक हुनेवाला ठाउँ किन यति धेरै नौटङ्की गरिन्छ विदेशीलाई देखाउनै मात्रै छ भने नौटङ्की गरेरै मात्रै देश बन्छ र हामीले साँच्चै नै देश बनाउने काम गर्न सक्दैनौँ र हामी जलस्रोतको धनी देश भएकोले हामीसँग जलविद्युत पर्याप्त हुनुपर्ने हो हामीले जल विद्युत बेचेरै पनि हामीले भएको जलस्रोत पानी फिल्टर गरेर ट्रिट गरेर बत्तलमा भरेर बेच्नु भने पनि हाम्रा बच्चाहरूलाई हामीहरूले गोल्डन इरा भनौँ न सुनै सुनको खानीमा हामी राख्न सक्छौँ त्यति धेरै छ जलस्रोत तर हामीले प्रयोग गरेका छैनौँ अब म पावरको विषय गर्दैछु पावर भन्नाले जुन चाहिँ इलेक्ट्रिसिटी विन्ड एनर्जी सोलर एनर्जी म्याग्नेटिक एनर्जी न्युक्लियर एनर्जी जियोथर्मल एनर्जी पेट्रोलियम कोल फायरवुड मतलब जलविद्युत हावाबाट पनि निकालिन्छ विद्युत सोलर
घामबाट पनि सूर्यबाट पनि सौर्य ऊर्जा निकालिन्छ. म्याग्नेटिक एनर्जी भनेको अब चुम्बकीय चुम्बक, जस्तै जापानमा म्याग्नेटिक तरिकाले रेल गुडाइन्छ, बुलेट ट्रेन कुदाइन्छ, त्यो चाहिँ म्याग्नेटिक एनर्जी युज गरेर इन्डक्सन गरेर त्यसलाई कुदाइन्छ. हावामा सबैभन्दा हाइएस्ट स्पिडमा म्याग्नेटिक एनर्जीले काम गरेर बुलेट ट्रेन जापानमा एक्सप्रेस ट्रेन कुद्छ. हामीसँग न्युक्लियर इनर्जीको सम्भावना छ, तर हामीसँग यो चाहिँ प्रणाली छैन, हामीसँग टेक्नोलोजी छैन, प्राविधिक शिक्षा छैन. हामीसँग न्युक्लियर एनर्जी सम्भव छ, तर हामीसँग विशेषज्ञ, हामीसँग एबल मेन पावर, स्किल मेन पावर छैन. जियो थर्मल एनर्जी, यो पनि भूमिबाट निकाल्न सकिने एनर्जी हो, तर हामीसँग यो सम्भव छैन. पेट्रोलियम नेपालमा छ, हामीले निकाल्न सकेका छैनौँ. कोइला नेपालमा छ, हामीले निकाल्न सकेको छौँ. दाउरा नेपालमा पाइन्छ, तर सुनभन्दा झन्डै उति नै पर्छ है, श्रीखण्ड जतिकै भएको छ. हामीसँग के छ के छैन हामीलाई नै थाहा छैन. हामीसँग पेट्रोलियम छ, हामीलाई निकाल्ने उपाय थाहा छैन. हामीसँग कोइला छ, निकाल्ने प्रविधि छैन, ज्ञान छैन. यो सबै खेर गएको छ. हामी बरु बाहिरबाट 3-4 हजारमा एउटा सिलिन्डर ग्यास किनेर ल्याएर बरु चुल्हा बाल्न सक्छौँ, तर ध्यान दिएर शिक्षा, स्वास्थ्य, प्रविधिमा जति पनि हामीले लगानी गरेर यसलाई उपयोग गर्न, यसलाई बढाउन, यसलाई निकाल्न सकेका छैनौँ. अर्को विषय म भन्दैछु, आज म पूर्व आधारहरूको विषयमा कुरा गर्दैछु. अर्को हो राजस्व, ट्याक्स. नेपाल आज नेपाल रिमिटेन्सले बाँचेको देश छ. बाहिरबाट आयातित मुद्राबाट, बाहिरबाट आएको पैसाबाट बाँचेको छ. ट्याक्स त एनसेलले करोडौँ रुपियाँ घुसखोरी नेतालाई दिएछ. हेर्नुहोस्, फेरि म रिपिट गर्छु, ट्याक्स जो राजस्व हो, अहिले भर्खरै चर्चामा आएको यो विषय हो. ट्याक्स त एनसेलले करोडौँ रुपियाँ घुसखोरी नेतालाई दिएछ. होइन, ट्याक्स देशको ढुकुटीमा जानु परेन, किन नेताहरूको पकेटमा जाँदैछ? आज गोजी भर्नुलाई नै विकास भनिन्छ भने यो हाम्रो देशमा कहिले पनि विकास सम्भव छैन. गोजी भर्नु, भुँडी भर्नु, यो विकास होइन. यो मान्छेको कालोपन हो, देशको लागि यो एकदम घातक तत्त्व हो. अर्को, हामीसँग सञ्चार धेरै महँगो छ. हामीसँग सञ्चार छैन. सञ्चार नेता तथा घुसखोरी माफियाहरूले चलाएको छन्. इन्टरनेटको कुरा गरौँ, बिचरा हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू पढ्न चाहन्छन्, केही सिक्न चाहन्छन्, तर यति महँगो छ इन्टरनेट. जति स्पिड दिन्छु भनेको छ त्यो स्पिडमा चल्दैन. एउटा भिडियो हेर्न अथवा अपलोड गर्न अथवा डाउनलोडै गर्न पनि सबै पैसाको काल, पैसाको नाश भएको छ. अर्को पूर्व विकासको पूर्वाधारको अर्को म बुधा प्रस्तुत गर्न चाहन्छु, यो हो पार्क. विदेशमा पार्क भन्नाले ब्युटिफुल ब्युटिफुल गार्डन्सहरू, धेरै घुम्न रमणीय ठाउँहरू लाई पार्क भनिन्छ. यसलाई म नेपालीमा भनिदिन्छु बगैँचै, बगैँचा भएको ठाउँ बाटिका भनिदिन्छु. अलिक संस्कृततर्फ पनि जान छ, हामीसँग छ कि छैन, यो कहाँ कहाँ छ होला, त्यति साह्रो चाहिँ भनि नहालौँ है. छ तर विकसित छैन, त्यति उपलब्ध छैन. यहाँ प्रत्येक
अब द प्रदेश सात प्रदेश 77 जिल्ला एक जिल्लामा एउटा पार्क छ छैन सात प्रदेशमा एक एकवटा पार्क छ छैन काठमाडौँको सबैले सुनेको रत्ना पार्क अर्को कुन पार्क होला विराटनगरमा मैले सुनेको शान्ति वन वन हो पार्क त होइन नि त्यसलाई नि पार्कै रूपमा मानिदिउँ अरू कतिवटा छन् तपाईँ पनि यो कमेन्टमा हानिदिनु होला है एक दुईवटा म पनि सुन्न चाहन्छु अब पूर्वाधारको अर्को म विषय अर्को पोइन्टमा जान चाहन्छु शान्ति र सुरक्षा यसलाई चाहिँ अङ्ग्रेजीमा ल एन्ड अर्डर भनिन्छ अब त ल एन्ड अर्डर शान्ति र सुरक्षा अब त बिचरा पशुपतिनाथले पनि जानुन् पशुपतिनाथले जानुन् भन्दा भन्दै पशुपतिनाथको पनि घाँटी घाँटी आइसक्यो होला अब त पूर्व आग्रही हुन्छ पशुपतिनाथलाई कति ढाक्नु कति भन्नु पशुपतिनाथले जानुन् नेपालको कानुन पशुपतिनाथले जानुन् यो त थेगै भइसक्यो यो त गफै भइसक्यो म यसलाई विस्तृत रूपमा केलाउनेछु अर्को अङ्क अर्को श्रृङ्खलामा तर मसँग एक दुईवटा पोइन्ट अझै पनि बाँकी छन् तपाईँहरूको ध्यान तपाईँहरूको समयको लागि म धेरै धेरै धन्यवाद दिन्छु र ल एन्ड अर्डरकै रूपमा यहाँ केही मसँग बुदाहरू छन् यिनलाई सरसर्ती तपाईँहरूलाई छोटकारीमा राख्ने जम्मर्को गर्दैछु राजा वीरेन्द्रको परिवारको हत्याकाण्ड रहस्यमय भयो यसको कुनै अहिलेसम्म समाधान यसको पुष्टि भएको छैन कसले गर्यो कसरी गर्यो किन गर्यो केही थाहा छैन कुनै पनि मान्छे मर्दाखेरि त्यसको पोस्टमार्टम वैधानिक त्यसको रिपोर्ट नआउन्जेली त्यो लास जलाउनु हुँदैन यो अन्तर्राष्ट्रिय कानुनमा जब अपराध हुन्छ अपराध भएपछि कुनै पनि लासबाट निकालिएको स्याम्पल त्यसको रिपोर्ट नआउन्जेली त्यो लास जलाउनु हुँदैन कारण त्यो जुन स्याम्पल लगिएको हुन्छ जुन चाहिँ लगिएको हुन्छ त्यो चाहिँ यदि राम्रो गरी रिजल्ट आएन भने फेरि निकाल्न सक्नुपर्ने आधार हुन्छ र यति ठुलो काण्डलाई हतार हतार लासहरू डढाएर हतार हतार लासहरू जलाएर सबुत जलाएर त्यसलाई पनि हामीले यसलाई एउटा रहस्यमय रूपमा षड्यन्त्रकारी रूपमा यसलाई एउटा काण्डकै रूपमा सेलायौँ अब राजा वीरेन्द्रलाई सम्झिने कल्पना गर्ने मात्रै दिन्छ यसको यो हत्याकाण्ड लेखेर राख्नुहोस् कहिले पनि सल्भ हुँदैन अर्को मदन भण्डारी र जीवराज आश्रित यी दुई होनहार नेताहरूलाई दास ढुङ्गा काण्ड बनाएर यिनीहरूलाई पनि स्वाह गरियो बिलाइयो देशमा जो जो राम्रो काम गर्न आउनुहुन्छ उनीहरूको खुट्टा तान्नका लागि त्योभन्दा संयम गुना धेरै मान्छेहरू छन् किनकि एउटाले राम्रो काम गर्नाले एउटाले घुसखोरीलाई जेलमा हाल्नाले एउटाले अर्काको विरुद्ध घुस खान नदिनाले कसैको भुँडीमा लाभ लाग्छ कसैको जागिर जान्छ कसैको पैसामा तलमाथि नोक्सान हुन्छ यस्ता नेतालाई धेरै टिक्न दिइँदैन निर्मला हत्याकाण्ड निर्मलाको बलात्कार पछि हत्याकाण्ड जानी जानी लुकाइएको हो र यसलाई पचाइयो पनि पैसाको खेल बनायो अन्तिममा यसलाई पनि यसरी नै हराइयो अहिले भर्खरै भएको शालिकराम पुडा सैनिकको षड्यन्त्रकारी हत्या भएको हो अब यसलाई समयको चक्रसँगै बिस्तारी बिस्तारी बिलाउँदै जान्छ यी माफिया र गुन्डाहरू दिन दहाडै पत्रकार मार्छन् भने हामी साधारण जनताहरू कसरी सुरक्षित छौँ होला अब भनौँ लाउडा विमान काण्ड वाइड बाडी काण्ड 33 किलो सुन काण्ड यसमा अलिकति म सुधार गर्न चाहन्छु 33 किलो सुन होइन रहेछ
शान्ति सुरक्षा नहुनु कसैले कसै विरुद्ध नबोल्नु सबै घुसखोरी मौलाउनु सबै यी माफिया र गुन्डाहरूको देश भएको छ त्यही भएर अब आउने श्रृङ्खलाहरूमा म तपाईँलाई बुँदागत रूपमा मेरा तर्कहरूलाई प्रस्तुत गर्दछु आजको यो बसाइका लागि आजको समयका लागि म सम्पूर्ण मेरा प्यारा प्यारा श्रोता तथा दर्शकबिन्दुमा हात जोडी नमन गर्न चाहन्छु प्लिज तपाईँहरू जस्तै मनहरूलाई तपाईँहरू जस्तै सृजनशील जनतालाई यो भिडियो प्लिज अगाडि बढाएर सेयर गरिदिनु होला म त्यति नै भन्न चाहन्छु आजको लागि आजको बसाइको लागि यहाँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु धन्यवाद.